दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। भोलिदेखि बहुचर्चित लगानी सम्मेलन सुरु हुने भएको छ। 2 दिनको लागि यो लगानी सम्मेलन आयोजना गरिएको हो। विभिन्न मुलुकका लगानीकर्ताहरू, खास गरेर उद्योग क्षेत्रमा लगानी गर्नेहरू, जलस्रोत क्षेत्रमा लगानी गर्नेहरू आकर्षित हुने आशा गरिएको छ। यो तेस्रो लगानी सम्मेलन हो। यसअघि पनि 2वटा लगानी सम्मेलनहरू भइसकेका छन्। लगानी सम्मेलनमा प्रतिबद्धता व्यक्त गर्दै आएका मुलुकहरूले प्रतिबद्धता व्यक्त गरे अनुसारको लगानी गर्न अहिलेसम्म तत्परता देखाएका छैनन्। त्यसकारण यो लगानी सम्मेलनले नेपालको कायापलट गर्ला भनेर आशा गर्ने अवस्था छैन एकातर्फ भने, अर्कोतर्फ लगानी सम्मेलनमा विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने जुन दुस्वप्न सरकारले देखिरहेको छ, यस्तो लगानीले अथवा विदेशी लगानीले नेपालको विकास हुन सक्ला भनेर आशा गर्न सकिने अवस्था छैन। नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको विकास गराउने तर्फ यस्तो खालको लगानी सम्मेलनले विकास गराउला भनेर आशा गर्ने ठाउँ छैन। त्यसकारण यी लगानी सम्मेलनको बहानामा सरकारले अर्कै लुटकाण्डलाई बाटो खोल्ने भएको छ। यही लुटकाण्डलाई बाटो खोल्नको निम्ति लगानी सम्मेलनको एउटा नौटङ्की मञ्चन गर्न खोजिएको होइन भनेर भन्ने ठाउँ छैन। लगानी सम्मेलनको जो भोलिदेखि नाटक मञ्चन हुँदैछ, यो नाटक मञ्चनको निम्ति सरकारले लुटेरा भूमाफियाहरूलाई लाभान्वित गराउने गरी अध्यादेश जारी गरेको छ। त्यो अध्यादेश लगानी सम्मेलनलाई भनेर गरियो, तर भूमाफियाहरू लगभग 200 भन्दा बढी भूमाफियाहरू, 200 भन्दा बढी जमिनदारहरू लाभान्वित हुने गरिकन सरकारले भूमि सम्बन्धी कानुनमा संशोधन गर्ने गरी अध्यादेश ल्याएको छ। राजा महेन्द्रको कार्यकालमा 2021 सालमा क्रान्तिकारी भूमि सुधार लागू गरिएको थियो। त्यो क्रान्तिकारी भूमि सुधारले 100 बिघा जमिन कब्जा गरेर राखेका जमिनदारहरूबाट जग्गा राज्यले कब्जा गरेर त्यो जग्गा जोता किसानहरूको नाममा स्वामित्व हस्तान्तरण गर्ने अभियान चलाएको थियो। तर त्यो बेला भूमि सम्बन्धी ऐन जारी गर्ने बेलामा सरकारले के पनि एउटा बाटो खोलिदियो भनेपछि कुनै पनि जमिनदारहरूले अथवा भूमिपतिले उद्योग सञ्चालन गर्ने सोचका साथ उद्योगको नाममा यदि जमिन राख्न चाहन्छ भने उद्योग सञ्चालनको निम्ति जमिनमा हदबन्दी लाग्ने छैन भनेर कानुन बनाइयो। यो कानुनले 2टा काम गर्यो। एकातिर धेरै जग्गा जमिन भएका जमिनदारहरूलाई, भूमिपतिहरूलाई उद्योगतर्फ धकेल्ने काम गर्यो। तिमीहरूसँग भएको जग्गा जमिन बिक्री गरेर भए पनि उद्योग खोल, होइन भने अब तिमीहरूको जग्गा अधिकरण हुन्छ। यो दबाबमा जमिनदारहरू परे। जमिनदारहरूले जग्गा अधिकरण गराउनु भन्दा उद्योग स्थापना गर्नु उपयुक्त भनेर एक किसिमले उद्योगको लहर चल्यो। राजा महेन्द्रको कार्यकालको सबैभन्दा उपलब्धिमूलक काम यही बन्यो। 2021 सालको क्रान्तिकारी भूमि सुधारको कदमले लाखौं किसानहरूलाई जग्गा धनी प्रमाणपत्र प्राप्त गर्ने आधार बनायो। मोहियानी हकको नाममा भनेपछि जमिनदारहरूलाई उद्योग स्थापना गर्ने बाटोतर्फ प्रेरित पनि गर्यो। यसले स्वदेशमा उत्पादन गर्ने उपभोग्य सामग्रीहरू उत्पादन गर्नतर्फ जमिनदारहरूलाई प्रेरित गर्यो अथवा उद्योगतर्फ आकर्षित हुन जमिनदारहरूलाई प्रेरित गर्यो। नेपाली जनताले उपभोग गर्ने सामग्रीहरू उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाउने बाटो पनि खोलियो। त्यो मात्र होइन, देशभित्र रोजगारीको सृजना पनि गरियो। आज वैदेशिक रोजगारीको निम्ति विदेशतिर जाने जो लहर चलिरहेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन एउटा कहाली लाग्दो दृश्य हामीले प्रत्येक दिन देखिरहन्छौँ, 3500 को सङ्ख्यामा नेपाली युवाहरू विदेशतिर गइरहेका देखिन्छन्। रुवाबासी देखिन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। र वैदेशिक रोजगारीमा गएका तमाम युवाहरू लगभग प्रत्येक दिन जसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट बन्द बाकसमा लास बनेर आइरहेका पनि देखिन्छन्। यो अवस्थाको चित्रण त्यो बेला थिएन।
अर्थात् राजा महेन्द्रले शासन गर्दाको काल 2017 सालमा राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाउनु भएको थियो र 2021 सालमा क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरिएको थियो। त्यो क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गर्ने क्रममा शोषण रहित समाजको सृजना गर्ने उद्देश्य पनि सार्वजनिक गरिएको थियो। त्यो सँगै धेरै जग्गा जमिन ओगटेर बसेका जमिनदारहरूका जग्गाहरू अधिग्रहण गरेर जोता किसानहरूका नाममा नामसारी गराउने अभियान चलेको थियो। 2028 सालसम्म यो अभियानले यस्तो सक्रिय रूपमा निरन्तरता लियो कि लाखौं किसानहरूले जग्गा धनी बन्ने अवसर पाए र कतिपय जमिनदारहरूले उद्योग स्थापना गर्ने नाममा उद्योगहरू दर्ता गरे, जग्गा लुकाए। त्यो लुकाइएका जग्गाहरू मध्येमा कतिपयले उद्योगहरू सञ्चालन पनि गरे, कतिपयले जग्गा लुकाउने मात्र काम गरे। ती जग्गा लुकाएर बसेका जमिनदारहरूलाई लक्षित गरेर अहिले लगानी सम्मेलनको नाममा सरकारले, अहिले कसको सरकार छ? वाम बाहुल्यको सरकार छ। झापा आन्दोलनबाट विकसित भएको नेकपा एमालेको नेतृत्वको सरकार छ। 10 वर्षे जनयुद्धबाट विकसित भएको नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार छ र त्यसभित्र आशा पलाएको जनताले वैकल्पिक शक्तिको रूपमा विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सहभागिता छ यो सरकारभित्र। तर यो सरकारले भूमाफियाहरूलाई, भूमि सम्बन्धी बिचौलियाहरूलाई, ठुला ठुला जमिनदारहरूलाई, लगभग 200 जति सङ्ख्याका जमिनदारहरू जसले उद्योगको नाममा जग्गा लुकाएका थिए, उनीहरूलाई जग्गा बिक्री गर्ने आधार निर्माण गरिरहेका छन्। यो कानुन मार्फत उनीहरूले यो जुन धृष्टता गरिरहेका छन्, यसले ठुलो लुटकाण्डको पर्दाफास गरिरहेको छ। यो लुटकाण्डमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू कति लाभ प्राप्त गरेका छन्, नेपाली काङ्ग्रेसले कति प्राप्त गरेको छ। अब नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतमा छ। भोलि संसद चल्ने बेला यो अध्यादेशको विरोधमा उसले आफूलाई कसरी प्रस्तुत गर्ने हो त्यो हेर्न बाँकी नै छ। एकीकृत समाजवादीले कसरी आफूलाई प्रस्तुत गर्ने हो, अहिले सत्ता सहयात्रीको हैसियतबाट यो अध्यादेश जारी गर्दै गर्दा एकीकृत समाजवादी पनि यसबाट अछुतो रहन सक्दैन। जसरी राष्ट्रिय स्वतन्त्र पार्टी यसमा जिम्मेवार ठहर्छ, त्यसै गरी एकीकृत समाजवादी पार्टी पनि यो अध्यादेशसँग जोडिन पुग्छ। यो गतिविधिले के परिप्रश्न पार्दैछ भनेपछि नेपाली काङ्ग्रेसको आदर्श हो। नेपाली काङ्ग्रेस तत्कालीन अवस्थामा राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार लागू गर्दै गर्दा त्यो क्रान्तिकारी भूमि सुधारको विपक्षमा ठिङ्ग उभिएको राजनीतिक शक्ति थियो। भूमिगत अवस्थाको राजनीतिक शक्ति भए पनि उसले क्रान्तिकारी भूमि सुधारको विरोध गरेको थियो। उसले विरोध गर्नुको कारण थियो ठुला ठुला जमिनदारहरूका जग्गा जमिनहरू सरकारले कब्जा गरेको थियो। त्यो बेला त्यो नेपालका कम्युनिस्ट पार्टीका नेताहरूका निम्ति एक किसिमको उनीहरू सत्तामा पुगे पनि उनीहरूको आदर्श त्यही बन्ने कारणले र बहुसङ्ख्यक किसानहरूको हितमा समेत त्यो कार्यक्रम आइदिएको कारणले खुलेर त्यो बेला कम्युनिस्ट पार्टीका नेताहरूले विरोध गरेका थिएनन्। तर पछि आएर क्रमिक रूपमा पञ्चायती व्यवस्थाको, निर्दलीय पद्धतिको, निरङ्कुश राजतन्त्रको विरोध गर्नको निम्ति क्रान्तिकारी भूमि सुधारका नाममा सरकारले आफूलाई स्थायित्व दिनको निम्ति अथवा निर्दलीय तानाशाही पञ्चायती व्यवस्थाले आफ्नो व्यवस्थालाई स्थायित्व दिनको निम्ति यो काम गरिरहेको छ भनेर त्यो क्रान्तिकारी भूमि सुधारको कार्यक्रमको विरोध पनि गरेका थिए। फाट्टफुट्ट रूपमा त्यस्ता विरोधहरू तत्कालको अवस्थामा देखिएका थिए। तर त्यो नितान्त रूपमा जोता किसानहरूको हितमा आएको क्रान्तिकारी कदम थियो। त्यो क्रान्तिकारी कदमले आज पर्यन्त किसानहरूले लाभ प्राप्त गरिरहेका छन्। अहिले पनि मोहियानी हक बापतमा किसानहरूले विभिन्न जग्गा जमिनहरूमा आफ्नो स्वामित्वको दाबी गर्न पाइरहेका छन्। जोता किसानहरूको हक स्थापित भइरहेको छ। त्यो यसैको परिणाम हो। यही क्रान्तिकारी भूमि सुधारको क्रान्तिकारी कार्यक्रमको परिणाम हो। आज कम्युनिस्ट बाहुल्यको सरकार छ। वैकल्पिक राजनीतिक शक्तिको रूपमा आफूलाई
विकसित गर्न खोजिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी यसमा सहभागी भइरहेको छ। तर यो सरकारले गर्न खोजेको यो कामले ठुला ठुला लुटेराहरूलाई लाभ दिलाउने काम गरिरहेको छ। लुटेराहरूलाई लाभान्वित गराउनको निम्ति राजनीतिक खोल ओढेका नेताहरूले प्रशस्त लुट मचाउने छुट पाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा रहेको तत्कालीन 2/3 नजिकको बहुमतको सरकारले गिरिबन्धु टी स्टेटको जग्गालाई बेचबिखन गर्न पाउने गरिकन कानुन निर्माण गरेको थियो। त्यो कानुन निर्माण गरेर गिरिबन्धु टी स्टेट कम्पनीका सञ्चालकहरूलाई, त्यसका स्वामित्ववालाहरूलाई फाइदा पुर्याउने काम गरेको थियो। त्यो फाइदा पुर्याउने गरेको कामको फाइल म खोल्छु, पुराना फाइलहरू सार्वजनिक गर्छु, म कारबाहीको दायरामा तान्छु भनेर तत्कालीन अवस्थाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जुन बेला नेपाली काङ्ग्रेससँग उहाँको सत्ता सहकार्य थियो, त्यो बेला उहाँले बार बार बोल्ने गर्नुभएको थियो। केपी ओलीले धम्काउने गर्नुहुन्थ्यो सार्वजनिक कार्यक्रमहरूबाट, खोल पुराना फाइलहरू खोल, गिरिबन्धु टी स्टेटको फाइल खोल, तिमी आफै जेल जाऊ भन्नुको मतलब प्रचण्डहरू समेत सम्मिलित 2/3 नजिकको तत्कालीन डबल नेकपाको सरकार, जो सरकारको निर्णय बमोजिम त्यो गिरिबन्धु टी स्टेटको जग्गा बेचबिखन गर्न पाउने निर्णय गरिएको थियो, कानुन बनाएर त्यो बाटो खोलिएको थियो। त्यसमा प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र पनि समावेश थियो। त्यसकारण त्यो निर्णयमा उनीहरू पनि चोखो भन्ने अवस्था थिएन। त्यसकारण केपी ओलीले चुनौतीयुक्त शैलीमा बोलेका थिए, खोल फाइल, आफै जेल जाऊ। त्यो अवस्थामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त छैन, किनभने गिरिबन्धु टी स्टेटको जग्गालाई बेचबिखन गर्न आधार बनाउने, कानुन बनाउने बाटोमा त राष्ट्रिय स्वतन्त्र पार्टी समावेश थिएन। अहिलेको अवस्थामा जो अध्यादेश ल्याइयो, सरकारको तर्फबाट अध्यादेश आयो, यो मनसायको अध्यादेश आयो, 200 भन्दा बढी उद्योगहरूको नाममा जमिनदारहरूले तत्कालीन अवस्थामा 2021 सालदेखि लुकाएर राखेको जग्गा जमिनलाई अब बेचबिखन गर्न पाउने गरिकन बाटो खोलिएको छ। यसले अब सरकारले उद्योगहरू स्थापना गर्ने लहर ल्याउला भनेर आशा गर्ने ठाउँ हरायो। विदेशी लुटेरा कम्पनीहरूलाई विदेशी लगानी सम्मेलनको नाममा निम्त्याउन खोजिरहेको छ। एनसेल कम्पनी जस्ता विदेशी लुटेरा कम्पनीहरू, डाबर नेपाल जस्ता लुटेरा कम्पनीहरू, सूर्य नेपाल जस्ता लुटेरा कम्पनीहरू र केही ब्याङ्क सञ्चालकहरू, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एसबिआई ब्याङ्क, एभरेस्ट ब्याङ्क, यी ब्याङ्कहरू विदेशी लगानीकर्ताहरूबाट सञ्चालनमा आइरहेका छन् र तमाम जलस्रोत कम्पनीहरू समग्र रूपमा विदेशी लुटेरा कम्पनीहरूको कब्जामा परिरहेका छन्। चाहे महाकाली नदीको कुरा गरौँ, चाहे अरुण तेस्रोको कुरा गरौँ, चाहे हामी माथिल्लो कर्णालीको कुरा गरौँ, चाहे पश्चिम सेतीको कुरा गरौँ, गण्डकी कोशीका कुरा गरौँ, यी सबै भारतीय लगानीकर्ताहरूको कब्जामा अथवा भारत सरकारको कब्जामा गइरहेका छन्। त जलस्रोत क्षेत्रमा पनि केही विदेशी लगानीकर्ताहरूलाई आमन्त्रण गर्ने प्रस्ताव नेपाल सरकारले लिएको छ। केही विवादास्पद कम्पनीहरूलाई सञ्चालन गर्ने दुराशयका साथ सरकारले विदेशी लगानीकर्ताहरूलाई सहभागी गराउन खोजिरहेको छ। समग्रमा विदेशी लगानी सम्मेलनको नाममा विदेशी लगानीकर्ताहरूलाई सहजीकरण गर्ने नाममा भूमाफियाहरूलाई पोस्ने काम गरिरहेको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी मुछिने भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट बाहिरिने वातावरण सिर्जना गरिरहेको छ। नरहे बाँस नबजे बाँसुरी, नेपाली काङ्ग्रेसले चाहेको कुरा यसैबाट सम्पन्न हुने देखिन्छ। नेपाली काङ्ग्रेसको चाहना क्रान्तिकारी भूमि सुधारको नाममा जो जग्गा अधिग्रहण गरिएका थिए र हदबन्दी लागू गरिएका थिए, ती खुलाउने नेपाली काङ्ग्रेसको चाहना थियो। त्यो चाहना पुरा गराउने काममा नेकपा एमालेका अध्यक्ष केपी ओली कृतसङ्कल्पित भएर लाग्नुभएको थियो। गिरिबन्धु टी स्टेट प्रकरणमा मैले अघि पनि चर्चा गरिसकेँ। उहाँको अभियानले नै यो कुरालाई पुष्टि गर्छ र त्यसमा
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 10 वर्षे जनयुद्धलाई थप भ्रष्टाचार उन्मुख, थप विकृत, थप गलत बाटोतर्फ डोर्याउने गरिकन आफू विवादित बन्ने काम गरिरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यही क्रममा विवादित बनाउनेतर्फ घिसारिने अवस्था सिर्जना भइरहेको छ। यो अवस्थाले सरकार ढाल्न कृतसङ्कल्पित भएर लागेको नेपाली काङ्ग्रेसको मकसद अब पुरा हुने हो कि केही दिन प्रतीक्षा गर्नै पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।